आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम खुला सिमानामा यहाँहरूको हार्दिक स्वागत छ। म हुँ राधेश्याम मल्ल। दर्शकवृन्द, कार्यक्रम खुला सिमाना यहाँहरूलाई अवगतै छ, नेपाल र भारत बीच रहेको खुला सिमानाको दुरुपयोग हुँदा देखिएका सुरक्षा चुनौती अर्थात् अरू प्रशस्त चुनौतीहरूलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ र खुला सिमानाले ल्याएका अवसरहरूलाई अझ प्रमोट गर्नका लागि के गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्ने एउटा कार्यक्रम हो, जस कारणले गर्दा नेपाल र भारत बीचको सम्बन्ध अझ राम्रो र अझ प्रगाढ बनोस्। र यसै विषयमा आज छलफल गर्नका लागि आज हामीले स्टुडियोमा निम्ति आएका छौं नेकपा माओवादीका सचिव देव गुरुङज्यूलाई। आउनुस्, उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ। धन्यवाद। नेकपा माओवादीको दृष्टिकोणमा नेपाल र भारत बीच रहेको खुला सिमानाका चुनौतीहरू के छन्? नेपाल र भारतको बीचमा जुन खुला सिमाना रहेको छ र यो खुला सिमानाले गर्दाखेरि नेपालको निम्ति नेपालको हितमा यो खुला सिमाना रहन सकेन। कसरी हितमा रहन सकेन? र नेपालमाथि आर्थिक रूपले राजनीतिक रूपले सबै कोणबाट हेर्दाखेरि एक प्रकारको एउटा न्यू कोलोनिजम अथवा नव उपनिवेश कायम रहने एउटा मार्ग बनेको चाहिँ छ। त्यसो भएको हुनाले हाम्रो दृष्टिकोणमा चाहिँ सिमाना नियन्त्रित हुनुपर्दछ भन्ने चाहिँ हो। खुला सिमानाले गर्दाखेरि नव उपनिवेशवाद भएको हो भन्ने कुरामा सत्यता छ? निश्चित रूपले। किन त भन्दाखेरि चाहिँ मुख्यतया कुनै पनि मुलुकको आन्तरिक स्थिति अथवा चाहिँ आर्थिक सामाजिक स्थितिमा धेरै कुराहरू निर्भर रहन्छ। आर्थिक उत्पादन सम्बन्धमा धेरै कुरा निर्भर रहन्छ। अर्थतन्त्रको कोणबाट नेपाल लामो समयदेखि एउटा सामन्तवादी प्रकारको मोडेलबाट हुँदै आइरहेको अवस्था हो। पछिल्लो चरणमा इस्ट इन्डिया कम्पनीसँगको सम्झौता, सुगुली सन्धि, त्यसपछि गएर चाहिँ बीचबीचमा भएका सन्धि सम्झौताहरू र पछिल्लो चरणमा 1950 को चाहिँ जो सन्धि हो र त्यो सन्धिले गर्दाखेरि नेपालको अर्थतन्त्रमा दुवै मुलुकका नागरिकहरूको निम्ति आवत जावत, सम्पत्तिको खरिद बिक्री आदि सबै भोगचलन गर्न पाउने प्रकारको जो समान प्रकारको अवसर प्रदान गरिएको भनेर जो भनियो, त त्यो निरपेक्ष समानताको अवसरले के भयो त भन्दाखेरि नेपालको अर्थतन्त्र चाहिँ तपाईको पछाडि परेको अर्थतन्त्र, भारतीय अर्थतन्त्र नेपालको सापेक्षतामा विकसित अर्थतन्त्र, त त्यो पछाडि परेको अर्थतन्त्र र विकसित अर्थतन्त्रको बीचमा निरपेक्ष समानताको प्रिन्सिपलबाट जाँदाखेरि के भयो त भन्दाखेरि नेपालको अर्थतन्त्रलाई विस्थापित गर्ने अवसर मिल्यो र भारतीय एकाधिकार प्रकारको चाहिँ पुँजीको प्रभुत्व बढ्दै गयो। एकाधिकार प्रकारको पुँजीको प्रभुत्व बढ्दै जाने क्रममा नेपालको अर्थतन्त्रको झन्नै चाहिँ तपाईको 70-80% कारोबार चाहिँ भारतीय एकाधिकार पुँजीको प्रभुत्वको अन्तर्गत गयो। त्यसो भएको हुनाले नेपालको आफ्नो स्वाभिमान र स्वतन्त्रता भन्ने कुरा, आफ्नो उत्पादन भन्ने कुरा वास्तवमा उल्लेखनीय रूपमा रहेन चाहिँ र नेपाल एक प्रकारले भारतीय उत्पादित वस्तुहरूको निम्ति मार्केटको रूपमा सीमित हुँदै गयो। त्यसो भएको हुनाले अर्थतन्त्रमा परनिर्भरता चाहिँ जो स्थिति बढ्दै गयो र यो परनिर्भरता बढ्नुको पछाडि को कारण एउटा चाहिँ तपाईको खुला सिमानाको कारण पनि हो। त्यसो भएको हुनाले यो खुला सिमानाको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्र परनिर्भरता बढ्दै गयो। परनिर्भरता बढ्दै जाने क्रममा प्रकारान्तरले अर्थतन्त्र मात्रै होइन, सिङ्गो राजनीतिक प्रणालीमा पनि चाहिँ अब मतलब अर्थतन्त्र जता गयो अथवा व्यापार जसको बढ्न थाल्यो, जसको प्रबुद्ध भयो, राजनीतिमा पनि उनीहरूकै प्रबुद्ध चाहिँ बढ्दै जाँदो रहेछ। जस्तै तपाईले अर्थतन्त्रको भनौँ न प्रभाव एउटा पर्न गयो भन्ने खालको कुरा गरिरहँदा नेपालका खास गरी दुर्गम क्षेत्रका मान्छेहरू अझै पनि नेपालमा रोजगार नपाएर भारत जाने प्रचलन अझै पनि छ। अनि देश रेमिट्यान्सले चलिरहेको छ। देश द्वन्द्वबाट भनौँ न एउटा द्वन्द्वग्रस्त स्थितिबाट भर्खर बाहिर आएको स्थिति छ। यस्तो स्थितिमा यसले त अर्थतन्त्रलाई टेवा पुर्याएको छैन र? अब यो रेमिटेन्सको अर्थतन्त्र भनेर भनेको वास्तवमा के हो त भन्दाखेरि यो एक प्रकारको गुलामीको अर्थतन्त्र हो। यो चाहिँ यो स्वाधीन अर्थतन्त्रको लक्षण होइन। यो चाहिँ यो गुलामी अर्थतन्त्रको लक्षण हो चाहिँ। त्यसकारणले यसले टोटली चाहिँ परनिर्भरताको दिशामा लगेको छ। आत्मस्वाभिमान र आत्मनिर्भरताको प्रणालीलाई समाप्त गरेको छ। त्यसो भएको हुनाले जस्तो श्रम निर्यात गर्ने कुरा भन्नुहोस्, श्रम निर्यात गर्ने कुरा अहिलेको चाहिँ स्थितिमा जो श्रम निर्यात गर्ने मुलुकको रूपमा जो नेपाल रूपान्तरण गरिरहेको चाहिँ छ, यो वास्तवमा बाह्य शक्ति केन्द्रहरूको एक प्रकारको
पहिले एउटा सेमी कोलोनीको प्रक्रियाबाट गयो हैन, फ्युडल स्थितिबाट चाहिँ राष्ट्रिय स्वाधीन औद्योगिक अर्थतन्त्रको रूपमा विकास गर्नुपर्ने, राष्ट्रिय औद्योगिक अर्थतन्त्रको रूपमा विकास गर्दाखेरि त्यसले रोजीरोटीको विस्तार गर्न सक्थ्यो हैन, मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्न सक्थ्यो। तर भयो के त भन्दाखेरि चाहिँ राष्ट्रिय औद्योगिक अर्थतन्त्रलाई विस्थापित गरियो, त्यसको विस्थापित गरेर एकाधिकार पुँजीको डोमिनेसन बढेर गयो। एकाधिकार पुँजीले राष्ट्रिय औद्योगिक अर्थतन्त्रको मतलब विकास गर्न सकेन, त्यसलाई अवरोधक बन्यो। कृषि अर्थतन्त्रकै कोणबाट हेर्दाखेरि पनि कृषिमा पनि पुरै परनिर्भरताको दिशातर्फ लग्यो। त्यसो भएको हुनाले रोजीरोटीको विस्तार हुन सकेन र युवाहरूको ठूलो संख्यामा बेरोजगार स्थिति पैदा भयो र बेरोजगार युवाहरूलाई विदेश निर्यात गर्ने, श्रम निर्यात गर्ने भन्ने मोडेलबाट गयो। कसरी जोडिएर सचिवज्यू, मेरो चाहिँ प्रश्न चाहिँ यसमा चाहिँ एउटा अन्तरसम्बन्ध कहाँनिर छ त भन्दाखेरि चाहिँ टोटल्ली त्यसमा मात्रै सीमित छ भन्ने चाहिँ होइन। खास गरी नेपाल र भारतको बीचको तीनतिर खुला सिमाना रहेको अवस्थामा भारतीय अर्थतन्त्रको चाहिँ एकाधिकार पुँजीको चाहिँ जो डोमिनेसन रह्यो, एकाधिकार पुँजीको डोमिनेसनले चाहिँ राष्ट्रिय औद्योगिक अर्थतन्त्र विस्थापित भयो। नेपालको राष्ट्रिय औद्योगिक अर्थतन्त्र विस्थापित हुने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ आत्मनिर्भर अथवा चाहिँ रोजगार रोजीरोटी विस्तार गर्ने, आन्तरिक उत्पादन अभिवृद्धि गर्ने भन्ने कुरा चाहिँ रहेन। त्यसले गर्दाखेरि बेरोजगारको समस्या बढेर गयो। त्यसकारणले बेरोजगारको समस्या बढेर जान थालिसकेपछि अनि चाहिँ श्रम निर्यात गर्ने दिशातर्फ जान। बेरोजगारी हुनुको पछाडि त राजनीति एउटा को स्टेबिलिटी नहुनु, भनौँ न अब हामी सत्ताको खेलमा लाग्नु, शक्तिको खेलमा लाग्नु, निश्चित रूपले अब यसमा खुला सिमानाले त कम्तीमा अवसर सिर्जना गरेको छ भन्ने धेरै विश्लेषकहरूको भनाइ छ। यसमा यस्तो हो, अब हरेक चिजको चाहिँ निश्चय पनि दुईटा पक्ष हुन्छ, नेगेटिभ र पोजिटिभ दुईटा पक्ष हुन्छ। निरपेक्ष नेगेटिभ र निरपेक्ष पोजिटिभ भन्ने त हुँदैन चाहिँ। तर हामीले तुलनात्मक रूपले हेर्दाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि खुला सिमानाले चाहिँ नेगेटिभ खालकै चाहिँ स्थिति पैदा गरेको चाहिँ छ। पोजिटिभ पाटो भन्दा पनि नेगेटिभ पाटोलाई चाहिँ प्रोत्साहित गरेको छ। त्यसो भएको हुनाले मुख्य रूपमा चाहिँ तपाईँको अर्थतन्त्रकै पाटो नै हो चाहिँ। अर्थतन्त्रमा तपाईँको एकाधिकार पुँजीको डोमिनेसन अथवा उसको प्रबुद्ध बढेर गइसकेपछि त्यसको प्रतिबिम्बन राजनीतिमा पनि पर्दछ। राजनीतिमा प्रतिबिम्बन पर्ने भएको हुनाले चाहिँ जसको बढी लगानी रहेको हुन्छ, जसको बढी चाहिँ व्यापार व्यवसाय रहेको हुन्छ, त्यही पक्षले राजनीतिक रूपले पनि उसले प्रभाव पारिरहेका हुन्छन्, आफ्ना प्रतिनिधिहरू चयन गरिरहेका हुन्छन् अथवा आफ्ना एजेन्सीहरू बनाइरहेका हुन्छन्। फर्मल इन्फर्मल एजेन्सीहरू बनाएर चाहिँ व्यापक रूपले राजनीतिक क्षेत्रमा राज्य सत्ताभित्र अनि राजनीतिक दलहरूभित्र मिडिया सेक्टरमा हरेक चाहिँ राज्यका अङ्गहरूमा चाहिँ उसले आफ्नो प्रभाव विस्तार गरिरहेको हुन्छ। र त्यसरी यसले गर्दाखेरि चाहिँ मुलुकको अस्मिता, मुलुकको राष्ट्रिय स्वाधीनता, मुलुकको स्वतन्त्रतालाई कुण्ठित गर्ने काम भइरहेको चाहिँ छ। त्यसो भएको हुनाले अहिलेको स्थितिमा चाहिँ ओपन बोर्डरको कन्सेप्टबाट जानु हुँदैन, यसलाई रेगुलर गर्नुपर्छ, नियमित गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो कन्सेप्ट। अर्थतन्त्र मात्रै एउटा तपाईहरुको दृष्टिकोणमा समस्या हो या अरु पनि यसले निम्त्याएका अरु समस्याहरू पनि छन्, अर्थात् त्यसको दुरुपयोग हुँदा निम्त्याएका समस्याहरू? यो दुरुपयोग हुँदाखेरि मतलब के कतिपय सीमावर्ती क्षेत्रमा हुने अपराधिक घटनाहरूको कुरा भनौँ, गैर कानुनी प्रकारका चाहिँ तपाईको तस्करी लगायतका गैर कानुनी प्रकारका कारोबारहरूको कुरा गर्नुहोस्। अब यस्तो खालका चाहिँ विकृति विसङ्गतिहरू त निश्चित रूपले छ नै चाहिँ हैन, यो समस्या त निश्चित रूपले छ। ती समस्याहरूको सन्दर्भमा पक्कै पनि ती समस्याहरूलाई कानुनले कसरी नियन्त्रण गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा छ। तर मेजर कुरा के हो त भन्दाखेरि चाहिँ तपाईको त्यस खालका समस्याहरू चाहिँ त तपाईको चाहिँ सिमाना मतलब नियन्त्रित सिमाना भयो नै भने पनि चाहिँ त्यस खालका कतिपय समस्याहरू त आइरहन्छन्। खुला सिमाना मात्रै आउँछ भन्ने कुरा त होइन। तर प्रमुख कुरा के हो त भन्दाखेरि चाहिँ तपाईको चाहिँ आर्थिक रूपले दुईटा मुलुकको नागरिकको बीचमा अथवा दुईटा अर्थतन्त्रको बीचमा भौगोलिक रूपले पनि, जनसाङ्ख्यिक रूपले पनि, आर्थिक रूपले पनि भारत र नेपालको तुलनै हुन नसक्ने प्रकारको आनकातान फरकको अवस्था छ। फरकको अवस्था रहेको अवस्थामा दुईटैलाई समान प्रतिस्पर्धा भनेर चाहिँ निरपेक्ष प्रतिस्पर्धामा लैजाँदाखेरि के भयो त भन्दाखेरि नेपाली अर्थतन्त्र विस्थापित भयो, नेपालको उद्योग वाणिज्य क्षेत्र विस्थापित भयो। चाहिँ विस्थापित भएर चाहिँ तपाईको चाहिँ बाह्य पुँजी, बाह्य लगानी र भारतीय एकाधिकार कम्पनीहरूको प्रभुत्व बढेर गयो। चाहिँ त्यो त जहाँ पनि हुन सक्छ, जस्तै अब चिनिया कम्पनीहरूको लगानी संसारका विभिन्न देशहरूमा छ, अमेरिकन कम्पनीहरूको लगानी छ भने त अर्थतन्त्र भित्रिनु अरु मुलुकहरूको तेस्रो मुलुकहरूको सन्दर्भमा तपाईको एक हदसम्म नियन्त्रणात्मक व्यवस्था छ। यद्यपि अहिले चाहिँ तपाईको पश्चिमा बहुराष्ट्रिय कम्पनीहरूको पनि प्रभुत्व बढेर गइरहेको छ। निश्चय पनि त्यो पनि चिन्ताको विषय छ।
त अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ भारतीय कम्पनीहरू भारतीय एकाधिकार पुँजी र पश्चिमा एकाधिकार पुँजीको बीचको चाहिँ तुलना गर्दाखेरि चाहिँ सापेक्षिक रूपले चाहिँ तपाईँको भारतीय एकाधिकार कम्पनीहरूकै बेसी अझै पनि प्रभाव त छ। उसको सामाजिक सम्बन्ध, सांस्कृतिक सम्बन्ध, खुला सिमाना यी सबै कारणले गर्दाखेरि अरूको तुलनामा उसलाई बढी सुविधा छ चाहिँ नेपालमा हैन। अरूलाई सापेक्ष रूपले अलिकति कठिनाइ त छ, तर त्यसो हुँदा हुँदै पनि खासरी पश्चिमा एकाधिकार प्रकारको पुँजी पनि नेपालमा चाहिँ भित्रिरहेको छ, बढेर गइरहेको छ। यहाँलाई राजनीतिक दृष्टिकोणले नेपाल र भारत बीच रहेको खुला सिमाना कतिको लाभदायक अथवा कतिको प्रभावकारी, कतिको बेनिफिटेड भनौँ न बेनिफिसियरी एउटा छ भन्ने तपाईँलाई लाग्छ? के लाग्छ तपाईँलाई? अब यो मैले भने खुला सिमाना नेपालको निम्ति अभिशाप बन्यो भन्ने लाग्छ, नेपालको विकासको निम्ति अभिशाप बन्यो। त्यसो भएको हुनाले यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। अब खुल्लाबाट कति फाइदा होला भन्ने कुरा जहाँसम्म छ, अब नोमिनल प्रकारको नगण्य प्रकारको अब उपलब्धिहरू हुँदै नहोला भनेर त भन्न नसकेला, तर नेगेटिभको तुलनामा पोजिटिभ पाटो भनेर भनेको अत्यन्तै न्यून हो चाहिँ। मलाई माफ गर्नु होला, यसमा चाहिँ तपाईँको अलिकति चर्को विरोध नहोस्, तर एउटा चाहिँ बेला बेलामा के सुनिन्छ भनेर भन्दा कि खुला सिमानाको सदुपयोग गरेर माओवादी पार्टीले जुन खालको एउटा आफूलाई विस्तारित गर्न सक्यो, नेपाललाई होइन है आफ्नो प्रभाव क्षेत्रभित्र पार्न सक्ने जुन सामर्थ्यको विकास गर्यो, त्यो त खुला सिमानाकै सदुपयोग गरेर भनेर भन्छ। जस्तै तपाईँहरू द्वन्द्वकालमा पनि खुला सिमानाको सदुपयोग गरेर भारतमा बस्ने अनि भारतबाट विभिन्न खालको योजनाहरू सञ्चालन गर्ने भन्ने खालको कुरामा त तपाईँहरूलाई पनि त यहाँसम्म पुर्याउन खुला सिमानाको ठुलो योगदान पुगेको हुनसक्छ, तर यतिखेर अभिशाप भनिरहँदा कतै मन चसकको घोज्दैन? होइन, अब यो चाहिँ तपाईँको मैले अघि नै भने अब ठुलै मतलब के अरे नेगेटिभ पाटोभित्र हरेक पाटोभित्र पोजिटिभ पनि नोमिनल टाइपको भए पनि पोजिटिभ पनि हुनसक्छ। अनि यस्तै प्रकारका कतिपय पोजिटिभ पाटोहरू हुँदै हुँदैन भनेर भन्नु नसकेला, तर अब यो के हो त भन्दाखेरि एकातर्फ तपाईँको यो सुविधाको चाहिँ कोणबाट हेर्ने हो भने यो सुविधाको कोणबाट हेर्दाखेरि अर्कोतर्फ नेपालको पोजिसन के भयो भन्दाखेरि सेमी कोलोनी हुँदै न्यू कोलोनीमा रूपान्तरित भयो। चिन्ता त्यहाँको विषय भयो। जस्तो सेमी कोलोनीको अवस्था विगत कालमा फ्युडलिजमको चाहिँ पोजिसन रहँदै आइरहेको अवस्थामा सुगोली सन्धि करिब 150 वर्ष पूर्वदेखि ईस्ट इन्डिया कम्पनीसँग जुन प्रकारका सम्झौताहरू हुँदै आए, त्यसले गर्दाखेरि ईस्ट इन्डिया कम्पनीको डोमिनेसन बढ्दै बढ्दै गयो। अङ्ग्रेजहरू फर्किसकेपछि त्यो प्रणालीलाई अन्त गर्दै लैजानु पर्नेमा, त्यसबाट मुक्त गराउँदै लैजानु पर्नेमा पछिल्लो चरणमा नयाँ शक्तिहरू जो उदय भयो भारतमा चाहिँ उनीहरूले फेरि सन् 1950 को सन्धि गरेर चाहिँ अङ्ग्रेजहरूको पालाको स्थिति भन्दा पनि झन् टाइट अवस्थामा लयो। टाइट अवस्थामा लएर चाहिँ तपाईँको सिमानाको सन्दर्भमा त बरु अङ्ग्रेजहरूको पालामा चाहिँ बरु सापेक्षिक रूपले चाहिँ अलिकति नियन्त्रण खालको व्यवस्था थियो हैन। पासपोर्ट या ट्राभल डकुमेन्टहरू लिनुपर्ने सम्म चाहिँ केही मात्रामा चाहिँ थियो, त्यो त सम्भावना छैन भन्छन्। तर अब यसपछिको सन्दर्भमा चाहिँ के भयो त भन्दाखेरि चाहिँ त्यस पछाडिको सन्दर्भमा सन् 1950 को सन्धि, यद्यपि सन् 1950 को सन्धिमा सिमानाको बारेमा खुला सिमानाको बारेमा चर्चा छैन। चर्चा नभएको भए तापनि चाहिँ त्यसले के गर्यो त भन्दाखेरि दुवै मुलुकको नागरिकलाई चाहिँ के अरे समान व्यवहार गर्ने, बराबरी व्यवहार गर्ने, दुईटैलाई चाहिँ तपाईँ सम्पत्ति भोग चलन खरिद बिक्री आदि सबै कुरामा ओपन गर्ने र त्यति मात्रै होइन नेपालमा चाहिँ तपाईँको विदेशी लगानीको सन्दर्भमा चाहिँ कसलाई प्रायोरिटी दिनुपर्ने त भन्दाखेरि चाहिँ भारतीय कम्पनीहरूलाई, भारतीय नागरिकहरूलाई प्रायोरिटी दिनुपर्ने भन्ने प्रकारको जो प्रणाली चाहिँ जो त्यहाँबाट सुरु भयो, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पछिल्लो चरणमा सेमी कोलोनीको प्रक्रिया चाहिँ झन्झन बढ्दै गयो। बढ्दै गएर चाहिँ तपाईँको अहिले पछिल्लो चरणमा आइसक्दा चाहिँ 50 को दशकमा आइपुग्दा चाहिँ 50 को दशकमा आइपुग्दा तपाईँको चाहिँ के अरे 47 सालको संविधान बनिसकेपछि 48 सालमा नेपाली कांग्रेसको नेतृत्वमा जो सरकार गठन भयो, त्यो बेलादेखि कसरी लयो त भन्दा निजीकरण, खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धा आदि भन्दै लाने क्रममा उदारीकरण, भूमण्डलीकरणको प्रिन्सिपललाई एक्सेप्ट गरेर त्यो रूपले लाने क्रममा के भयो त भन्दाखेरि चाहिँ बाह्य चाहिँ लगानी चाहिँ बढ्दै गयो, बाह्य लगानी चाहिँ मतलब प्रबुद्ध चाहिँ बढ्दै गयो र राष्ट्रिय उद्योग कल कारखानाहरू, प्रतिष्ठानहरू, कतिपय संस्थानहरू आदि आदि चाहिँ के भयो भने राज्यको ओनरसिपमा रहेका चाहिँ संरचनाहरू चाहिँ सबै विस्थापित गर्दै लग्यो। त्यसले गर्दाखेरि के भयो त भन्दा 60 को दशकमा चाहिँ तपाईँको व्यापक रूपले चाहिँ अर्थतन्त्रमा चाहिँ एक प्रकारले एउटा एकाधिकार पुँजीको प्रभाव चाहिँ व्यापक रूपले बढेर गयो। नेकपा माओवादीसँग यो खुला सिमानालाई दुरुपयोग हुनबाट रोक्ने योजनाहरू केही छन्? अब यसमा मुख्यतः दुईटा मुलुकको बीचमा
नयाँ ढङ्गले सन्धि सम्झौता गरेरै हल गर्ने कुरा हो चाहिँ। के हुन सक्छ तपाईहरुको? अब यसमा सन् 1950 को सन्धिमा नै तपाईको पुनरावलोकन मतलब त्यसलाई चाहिँ त्यो मोडेलबाट जसरी मतलब त्यो सन्धि भएको छ त्यसलाई खारिज गर्नुको विकल्प छैन। त्यसमा पुनरावलोकन गर्ने संशोधन गर्ने प्रोभिजन देखिदैन। अर्थात सबै संशोधन गर्नुपर्ने स्थिति छ। त्यसमा मुख्यतः चाहिँ तपाईको चाहिँ समस्याको विषय भनेर भनेको धारा 7 चाहिँ धारा 7 धारा 6 र धारा 5 पनि चाहिँ धारा 5 6 र 7 चाहिँ अलिकति समस्याको विषय हो भने देखिन्छ। किन त भन्दाखेरि तपाईको धारा 7 ले चाहिँ दुवै मुलुकका नागरिकहरूलाई चाहिँ खुला रूपले रेसिप्रोकल बेसिसमा चाहिँ ओपन गरिदियो चाहिँ एउटा त्यो र तपाईको अब धारा 6 ले चाहिँ खास गरिकन चाहिँ तपाईको चाहिँ यो के गरिदियो भन्दाखेरि चाहिँ भारतीय नागरिकहरूलाई प्रायोरिटी दिनुपर्ने, नेपालको लगानी आर्थिक कारोबार व्यवसायमा भारतीय नागरिकलाई प्रायोरिटी दिनुपर्ने खालको चाहिँ अप्सन दियो। धारा 5 ले के गरिदियो भन्दाखेरि चाहिँ सार्वसत्ता सम्पन्न मुलुकको निम्ति आफ्नो राष्ट्रिय सेनाको निम्ति आवश्यक पर्ने एम्युनिसनहरू ल्याउने, खरिद गर्ने, बिक्री गर्ने आदि कुराहरूको सवालमा चाहिँ भारतको सहमति लिनुपर्ने, उसको परमिसन लिनुपर्ने प्रकारको जो प्रोभिजन राखियो त्यो प्रोभिजनले गर्दाखेरि सार्वभौम अधिकार सम्पन्न मुलुकको चाहिँ सन्दर्भमा चाहिँ त्यसले अप्ठ्यारो पार्यो भन्ने चाहिँ हो। त्यसमा यस्ता खालका केही प्रोभिजनहरू छन्। अब यसलाई संशोधन गर्नका लागि पनि कुनै प्रोभिजन देखिँदैन। एकैचोटि तपाईँ धारा 10 मा गएर यसलाई परिवर्तन गर्नुपर्ने भयो भने 1 वर्ष अगाडि जानकारी दिएर चाहिँ खारिज गर्न सकिने भन्ने चाहिँ प्रावधान त देखिन्छ। त्यसैले अबको सन्दर्भमा यसलाई नयाँ सिराबाट नै तपाईको नयाँ ढङ्गले सम्झौता नगरिकन हुँदैन भन्ने लाग्छ। अब तपाईहरुका बुनाहरू के हुन सक्छन् जुन नयाँ सन्धि बनाउनका लागि अर्थात यसलाई संशोधन गर्नका लागि तपाईहरुसँग के छ त्यस्तो फ्रेमवर्क? अब पहिलो कुरा त सीमानालाई नियन्त्रण गर्नु व्यवस्था गर्नुपर्दछ। कसरी गर्नु पर्ला? सीमानालाई नियन्त्रण गर्ने भन्नाले अब अहिले चाहिँ तपाईको अब खुला सीमाना छ, त्यसको व्यवस्थित छैन। ठाउँ ठाउँमा सीमा अतिक्रमणहरू पनि उत्तिकै भइरहेको चाहिँ छ। बोर्ड अब चाहिँ एउटा त्यो प्रब्लम आफ्नो ठाउँमा छँदैछ र त्यसमा के त भन्दा अहिले चाहिँ कति भन्दाखेरि कति 15 वटा ट्रान्जिट पोइन्टहरू र करिब 22 वटा चाहिँ क्रसिङ पोइन्टहरू चाहिँ रहेको, बोर्डर क्रस पोइन्टहरू रहेको देखिन्छ। त्यसलाई चाहिँ रेगुलेसन गर्नुपर्छ भन्ने चाहिँ हो। कसरी गर्नु पर्ला रेगुलेसन? त्यसलाई रेगुलेसन गर्नका लागि चाहिँ तपाईको चाहिँ अब अहिले चाहिँ तपाईको के रे प्लेनबाट चाहिँ आईडी कार्डको व्यवस्था गरेको छ हैन, आईडी कार्डको व्यवस्था गरेको छ। पैदल रुटबाट चाहिँ तपाईको चाहिँ नेपालगञ्ज रूपडियाको रुटमा चाहिँ आईडी कार्डको व्यवस्था सुरु गरेको थियो र सायद मलाई लाग्छ यो फेज वाइज रूपमा चाहिँ चरणबद्ध ढङ्गले आईडी कार्डबाट सुरु गर्नुपर्छ भन्ने लाग्छ। आईडी कार्डबाट सुरु गर्नुपर्छ र प्रकारान्तरले चाहिँ पासपोर्टको सिस्टमबाट लैजानुपर्छ भन्ने लाग्छ। त्यो त ट्रान्जिट पोइन्टमा मान्छेले आईडी कार्ड देखाएर दुरुपयोग गर्ने मान्छेहरू त के त्यही पोइन्टबाट जान सक्ने सम्भावना अब दुरुपयोग गर्ने भन्ने कुरा त मतलब क्लोज बोर्डर भएको अवस्थामा पनि चाहिँ अब दुरुपयोग त हुन सक्छ हैन। त्यसो त प्लेनकै रुटमा पनि जसुकै चेक गरे पनि त कतिपय दुरुपयोग भइरहेको पनि हुन सक्छ। त्यसरी दुरुपयोग हुने कुरा त्यो अलग पाटो हो हैन। तर चाहिँ मतलब के रे ओपन बोर्डर राख्ने खालको चाहिँ जनसाङ्ख्यिक अतिक्रमणको कोणबाट हेर्दाखेरि पनि चाहिँ नेपाल अत्यन्तै कम जनसङ्ख्या छ। नेपाल र भारतको तुलना गर्दाखेरि भारत चाहिँ तपाईको समुद्र जस्तो जनसङ्ख्या छ, आनका तान फरक छ। अब यस्तो अवस्थामा चाहिँ तपाईको चाहिँ खुला सिमाना राख्ने, आउट जाउट खुला गरिदिने चाहिँ त्यसो गर्दाखेरि नेपालको जनसङ्ख्या जति भारतमा गए पनि चाहिँ समुद्रमा चाहिँ एक लोटा पानी राखे जस्तो हुन जान्छ, के अर्थै रहँदैन चाहिँ। अब नेपालको चाहिँ तपाईको चाहिँ एउटा मतलब के रे नेपालमा चाहिँ अब ओपन गरिदिने, बोर्डर ओपन गरिदिने बित्तिकै के हुने भयो त जनसाङ्ख्यिक अतिक्रमणको हिसाबले पनि आर्थिक कारोबारको हिसाबले पनि सबै कोणबाट हेर्दाखेरि त तपाईको चाहिँ पोखरीमा समुद्र मिसाए जस्तो हुन जान्छ। यहाँ नेपालीहरूलाई जागिरी नपाएको स्थिति छ भने के भारतीयहरू यहाँ आएर अथवा भारतका नागरिकहरू यहाँ आएर जागिरी खोज्ने स्थिति हुन सक्छ? अब यसमा जागिरको प्रश्न भन्दा पनि चाहिँ अब के रे नेपाल चाहिँ वास्तवमा भन्ने हो भने प्राकृतिक स्रोत साधनको दृष्टिकोणले संसारमै धनी मुलुकहरूमा गनिन्छ। यहाँको भूमि होस् या जलस्रोत होस् या वन सम्पदा होस्, यी सबै कोणबाट चाहिँ धनी मुलुकमा गनिन्छ। अब विकासको निम्ति एउटा महत्त्वपूर्ण आधार भनेको प्राकृतिक स्रोत नै हो चाहिँ हैन। अब प्राकृतिक स्रोतले धनी मुलुक गनिन्छ। श्रम शक्तिले पनि तपाईको संसारमा प्रख्यात छ कि नेपालीहरू जहाँ पनि गएर श्रम गर्न सक्छ भन्ने कुरा संसारमा प्रख्यात छ। अब श्रम शक्तिमा पनि चाहिँ नेपालीहरू वीर छन्, बहादुर छन् चाहिँ हैन। उता प्राकृतिक स्रोत साधनमा पनि नेपाल धनी चाहिँ छ। तर राजनीतिक व्यवस्थापनको चाहिँ तपाईको चाहिँ गलत राजनीतिक व्यवस्थापनको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि नेपाल संसारमा गरिब मुलुकमा चाहिँ रूपान्तरण। त्यसको नैतिक जिम्मेवारी नेकपा माओवादीले लिन्छ।
त्यसो भएको हुनाले यसको मूल जवाबदेही र समस्या कहाँनिर हो त भन्दाखेरि राजनीतिक व्यवस्थापनकै समस्या प्रधान कुरा हो। हैन, मैले भन्न खोजेको अब राजनीतिक रूपले चाहिँ नेकपा माओवादीको जिम्मेवारी कति, जवाबदेही कति भन्ने कुरा हो। यही प्रणाली परिवर्तन गर्नुपर्छ भनेर चाहिँ नेकपा माओवादी लागिरहेको अवस्था चाहिँ छ हैन। अब भने जस्तो नेकपा माओवादीले भने जस्तो प्रणाली त स्थापित भएको त छैन हैन। अब नेकपा माओवादीको मूल्य मान्यता भनेर भनेको नेपाल 250 वर्षदेखि सामन्तवादी मोडलबाट आयो, त्यसको प्रतिनिधित्व एक प्रकारले राजतन्त्रले गरिरहेको थियो, पोलिटिकल प्रतिनिधित्व राजतन्त्रले गरिरहेको थियो। अहिले राजतन्त्र विस्थापित छ, उसको प्रतिनिधि एक हदसम्म विस्थापित छ। यस अर्थमा त्यो सकारात्मक छ, तर त्यहाँ सामाजिक आर्थिक धरातल भने अझै पनि बाँकी छ। तर त्यो धरातललाई चाहिँ तपाईको चाहिँ सामाजिक आर्थिक रूपान्तरका कार्यक्रम मार्फत रूपान्तरण गर्न सकिन्छ भन्ने लाग्छ। तर अर्ध उपनिवेशको स्थितिबाट मुक्त गरेर चाहिँ नेपाललाई स्वाधीन बनाएर चाहिँ सामन्तवाद र अर्ध औपनिवेशिक अवस्थाबाट मुक्त गराएर जनवादी प्रणाली कायम राख्नुपर्छ भनेर भनिरहेको अवस्थामा अर्ध उपनिवेशको अवस्थाबाट पछिल्लो चरणमा 60-70 को दशकसम्म आइपुग्दाखेरि चाहिँ नव उपनिवेशमा रूपान्तरण भयो हैन। त्यसकारणले गर्दाखेरि यो झन् नेगेटिभ दिशातर्फ गयो। अब मेरो अन्तिम प्रश्न, नेपाल र भारत बीच रहेको यो खुला सिमाना समस्याको रूपमा नदेखियोस् भन्नका लागि दुई देश बीच कस्तो खालको सहमति हुनु पर्ला, एकदमै छोटकरीमा भनिदिनु होला। र नेकपा माओवादीले त्यो सम्बन्धलाई राम्रो बनाउनका लागि कस्तो खालको प्रयास गर्नेछ आगामी दिनमा, एकदमै छोटकरीमा? निश्चित रूपले अब यो अहिलेको युगमा संयुक्त राष्ट्रको बडापत्र र पञ्चशीलको प्रिन्सिपलको मान्यताको आधारमा दुईटा मुलुकको बीचको सम्बन्धलाई चाहिँ नयाँ ढंगले परिभाषित गरेर नयाँ ढंगले चाहिँ नयाँ सिरा र नयाँ धरातललाई आधारमा चाहिँ सम्झौता गर्नुपर्छ भन्ने लाग्छ। बुदागत रूपमा के हुन सक्छ? विगत कालका सन्धि सम्झौताहरू खारिज गर्नुपर्छ, असमान सन्धि सम्झौताहरू खारिज गर्नुपर्छ, नयाँ धरातलमा नयाँ सिराबाट सम्झौता गर्नुपर्छ। सम्झौता गर्दाखेरि आर्थिक सामाजिक विकासको भारतको स्थिति र नेपालको पछाडि परेको स्थितिको बीचको सम्झौता गर्दाखेरि नेपाललाई एक हदसम्म संरक्षणात्मक प्रणाली अन्तर्गत चाहिँ तपाईको चाहिँ सम्झौता गर्नुपर्दछ। त्यसो भयो भने मात्रै बराबरीमा चाहिँ पुग्न सक्छ, समानतामा पुग्न सक्छ। कमजोर पाटोलाई संरक्षणको पोलिसी अपनाइएन निरपेक्ष समानताको पोलिसीबाट सन्धि सम्झौता गर्दाखेरि त्यसले नेपाललाई चाहिँ सधैँ चाहिँ हानि पुग्ने भयो, घाटा के अरे नेपाललाई चाहिँ नेपालको हितमा भएन, नेपाललाई अन्याय पर्ने भयो। त्यसो भएको हुनाले चाहिँ नेपाललाई चाहिँ एउटा सर्टेन इस्युहरूमा एउटा संरक्षणको नीति अवलम्बन गर्दै समानताको बेसिसमा चाहिँ तपाईको चाहिँ नयाँ सन्धि सम्झौताहरू गर्नुपर्छ। त्यसो गर्दाखेरि नेपालको राष्ट्रिय सार्वभौमिकताको रक्षाको प्रश्नलाई केन्द्रबिन्दु बनाएर चाहिँ सन्धि सम्झौता गर्नुपर्दछ। हजुर, हस् त आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो कार्यक्रममा आएर नेपाल र भारतको सम्बन्धलाई अझ कसरी राम्रो तरिकाले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आफ्ना विचारहरू राखिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले छलफल गर्यौं नेपाल र भारत बीच रहेको खुला सीमानाको दुरुपयोग हुँदा देखिएका चुनौतीहरूलाई न्यूनीकरण गर्न के गर्नुपर्छ, राम्रो बनाउनका लागि के गर्न सकिन्छ भन्ने विषयमा। र हामीसँग स्टुडियोमा छलफल गर्नका लागि हुनुहुन्थ्यो नेकपा माओवादीका सचिव देव गुरुङ। हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।